संशोधनमा नै के हो त यो संविधान भन्दा पुरै पुरानै यथा स्थितिमा जाने भने हैन जादुई नम्बरमा जाने भने हैन जादुई नम्बर नआउने भयो कस थर्ड बन्न नपाइने भयो भने ठुलो चिन्ता किन समानुपाति पनि गएपछि त थर्ड पनि सम्भावना छैन कार्यकारी प्रमुखको व्यवस्थामा जाउँ त म्याजिक नम्बर ल्याउनु पर्छ कार्यकारी व्यवस्थामा जाउँ त अहिले सदनमा भोलि बोल्दाखेरि राखे हुन्छ नेकपा हुँदा प्रस्ताव गरे भइहाल्थ्यो अब पनि पालो छ प्रस्ताव गरे भइहाल्छ तपाईँकै पार्टीले नमस्कार आदरणीय दर्शकबिन कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु म हेमराज भट्ट सदाजे आज पनि क्रस फायरमा हामी दुईजना अतिथिका साथमा देशका अहिले जल्दा बल्दा विषयवस्तु ताता राजनैतिक सामाजिक आर्थिक विषयवस्तुमा रहेर चर्चा परिचर्चा कुराकानी बहसका लागि उपस्थित भएका छौँ आज हामीसँग दुईजना युवा व्यक्तित्व युवा जोस सागर भएका व्यक्तित्वहरू दुईवटा फरक दलबाट प्रतिनिधित्व गर्ने दुईवटा फरक सङ्गठनबाट प्रतिनिधित्व गर्ने युवाहरू हाम्रो स्टुडियोमा हुनुहुन्छ पछिल्लो समय प्रतीक थापा र यसैगरी बेचन झा पक्राउ परेपछि यति बेला सत्तारूढ दल माओवादी केन्द्रसहित प्रतिपक्षी दल नेपाली कङ्ग्रेस जुन अहिलेको स्थितिमा छ उहाँहरू र नेकपा एमाले बेचनको स्थितिमा देखा परिरहेको अवस्था देखिन्छ र अहिले एक अर्काले आरोप लगाउने स्थिति पनि यही देखिएको छ प्रतीक थापा र बेचन झा पक्राउ परेपछि नेपाली कङ्ग्रेस र एमाले अब बेचनको स्थितिमा पुगे र एक ठाउँमा आउन बाध्य भए भन्ने स्थिति अहिलेको माओवादी केन्द्र जो सत्तारूढ दलको नेतृत्व गरिरहेको छ माओवादी केन्द्रले भनिरहेको छ उतापट्टि अहिलेका प्रतिपक्षी नेपाली कङ्ग्रेस र सत्तामै रहेको नेकपा एमाले भने माओवादी केन्द्र अब पटक पटक अस्थिरता निम्त्याइरहेको माओवादी केन्द्रले यसपटक दुई ठुला दलहरू एक ठाउँमा आएपछि धोकाधडीको राजनीति अब सबैका लागि अन्त्य भएर अब उहाँको बेचेनको स्थिति सुरु भयो भन्ने किसिमका विभिन्न खालका धारणाहरू आइरहेका छन् र भोलि विश्वासको मत पुष्पकमल दाहाल प्रचण्डले लिँदै हुनुहुन्छ संसदमा सबैभन्दा बढी विश्वासको मत प्राप्त गरेर 99% विश्वासको मत प्राप्त गर्ने प्रचण्डले अब विश्वासको मत पाँचौँ पटक लिइरहँदाखेरि अब उहाँको विश्वासको मत पाउने स्पष्ट त्यो मत भने उहाँसँग छैन भोलि के हुन्छ विशेष चासोका साथ हेरिएको छ र संविधानको धारा 76(3) वा 2 अब प्रधानमन्त्री बन्ने र माओवादीको एउटा रणनीति नै अहिले के देखा पर्छ भने सके सरकार टिकाउने नसके धारा 3 जाने र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने उहाँहरूको रणनीति देखिन्छ के यो रणनीति पुरा होला त भोलि पुष्पकमल दाहाल प्रचण्डले संसदमा के गर्नुहुन्छ र यो अस्थिरताको राजनीति जुन चलिरहेको छ यसले आम भविष्यको युवाको भविष्यलाई कुन दिशातर्फ अगाडि बढाइरहेको छ अब देशमा स्थिरता अब स्थायित्व हुन्छ त दुई ठुला दल लोकतन्त्रमा एक ठाउँमा आउँदा प्रतिपक्षको आवाज अब बन्द त हुँदैन निरङ्कुशता त आउँदैन भन्ने प्रश्न पनि उठिरहेका छन् आज हामी इर यावतसँग कुराकानी गर्नेछौँ र हाम्रो स्टुडियोमा हुनुहुन्छ अनेरा सुबुका युवा नेता दोराखरा नेकपा एमालेको सङ्गठन गोविन्द थपलिया हुनुहुन्छ भने हामीसँग अखिल क्रान्तिकारी माओवादी केन्द्रको विद्यार्थी सङ्गठनका युवा नेता केन्द्रीय सदस्य भुवन सिंह बिष्ट हामीसँग हुनुहुन्छ म दुईजना कार्यक्रममा वेलकम गर्न चाहन्छु यहाँ दुईजना स्वागत छ नमस्ते हेलो हुनुहुन्छ अब गोविन्द सर यहीँबाट सुरुवात गर्न चाहे नयाँ समीकरण बन्यो 17 गते राति 12 बजे पछाडि एउटा सहमति काङ्ग्रेससँग 7 बुधी सहमति एमाले गर्यो अब यो सहमति भोलिसम्म हेर्नुपर्ने पर्खर हेरेको स्थिति देखिन्छ अब के हुन्छ भोलिबाट साँच्चै यो सहमति कार्यान्वयनमा जान्छ वा सहमति बुन्न नपाउँदै भत्किने स्थिति आउँछ गोविन्द सर यहीँबाट सुरुवात गरौँ त्यसपछि हामी तत्त्व विषयमा नेपालको अहिलेको सन्दर्भमा 2064 पश्चात सँगै लोकतान्त्रिक गणतन्त्र जब स्थापना भयो 2065 सालमा त्यो पछि जब शान्ति प्रक्रियामा आए सँगसँगै नेपालमा विशेष गरी 7 दल हुँदै 8 दल 8 दलबाट फेरि 3 दल 3 दल हुँदै अनेक मधेसवादी दल हुँदै अहिले प्र्याक्टिस हुँदै आइरहेको सन्दर्भ छ यो सन्दर्भमा हामीले धेरै उतार चढावहरू नेपाली जनताले नेपालले भोग्दै आएको सन्दर्भ छ यो बिचमा 65 सालमा 240 सिट नेपाली जनताले प्रदान गरेर 64 को आम निर्वाचनबाट
माओवादी केन्द्रलाई सबभन्दा ठूलो शक्ति बनाइरहेको सन्दर्भमा 2065 सालमा पनि त्यो बीचमा पनि सरकार अदल बदलका स्थितिहरू देखा परे. रुकमाङ्गत कटवाल प्रकरण हुँदै त्यसपछि बीचमा नेकपा एमाले तेस्रो दल हुँदा माधव नेपाल, त्यसपछि फेरि झलनाथ खनाल हुँदै बाबुराम भट्टराई त्यस्तै ढङ्गले जाँदै गर्दाखेरि त्यो एउटा अस्थिरताको श्रृङ्खला त्यहाँबाट सुरुवात हुँदै हुँदै जब 2072 सालमा संविधान निर्माण भूकम्प पश्चात जब भयो त्यसपछि एमाले काङ्ग्रेस सहितको सरकार बनेर एउटा स्थायित्व दिने हिसाबले अगाडि बढ्ने सन्दर्भमा संविधान निर्माण बनेको यो परिवर्तित सन्दर्भमा फेरि हामी संविधान निर्माणको एउटा चाहिँ ट्रान्जिसन पिरियड पार गरेर नयाँ ढङ्गले अब विकास समृद्धितिर हामी लम्किनुपर्छ, सुशासनतिर लम्किनुपर्छ, अब राज्यको व्यवस्था परिवर्तन गर्ने युगको अन्त्य सँगसँगै अब अवस्था परिवर्तन गर्ने युगमा हामी प्रवेश गरिरहँदा यो बिचका जति पनि सत्ताहरू भए, जति पनि सत्ता चलखेलहरू भए, त्यो बिचमा अत्यन्तै अस्थिर सरकारहरू निर्माण भए. त्यो अस्थिर सरकारको निर्माणको सबैभन्दा उच्चतम प्रयोग कतिखेर भयो भन्दा जब 79 सालको निर्वाचन पश्चात काङ्ग्रेस पहिलो दल केही सिटले हाराहारीकै सिट सङ्ख्याका आधारमा एमाले दोस्रो दल र अत्यन्तै कमजोर सिटका साथ 32 सिटका साथ जब माओवादी तेस्रो दल भयो, रासपा चौथो दल हुँदै मधेसवादी दलहरू केही अलि बढी नै खुम्चेको यो वर्तमान परिप्रेक्ष्यमा नेकपा माओवादी केन्द्रले सरकारको नेतृत्व लिने अवसर पायो. तर त्यो नेतृत्व लिइरहेको सन्दर्भमा त्यसलाई एउटा चुनौतीकै रूपमा, अवसरका रूपमा लिनुको साटो त्यसलाई एउटा जादुमयी सङ्ख्याको रूपमा एउटा कहिले वारी गर्ने, कहिले पारी गर्ने, कहिले एमआरएलाई देखाइदिन्छु, कहिले काङ्ग्रेसलाई देखाइदिन्छु भन्ने, कहिले उथल पुथल गर्छु भन्ने मात्र सत्ता केन्द्रित जुन किसिमको राजनीति अत्यन्तै बढी भएर यो पटकको जुन एउटा प्र्याक्टिस हो, यो पनि फेरि पनि म भन्न चाहन्छु नेपाली जनताले दिएको म्यान्डेला हामीले स्वीकार्नै पर्छ, मान्नै पर्छ. कुनै न कुनै हिसाबले नेपाली जनताले दिएको जुन म्यान्डेट छ त्यो म्यान्डेट नेपालको अहिलेको राज्य व्यवस्थामा समृद्धि, सुशासन, सुखी नेपाली बनाउने जुन अभियान छ त्यो अभियान नै त्यसलाई सार्थक बनाउने किसिमको जन म्यान्डेट छैन. त्यसको प्रतिबिम्ब अहिलेको 20 महिने प्रचण्ड नेतृत्व सरकार हो, कता कति त्यसलाई करेक्सन गर्नुपर्छ भनेर, त्यसलाई करेक्सन गर्नुपर्छ भनेर नै अहिले हिजो संविधान निर्माण गर्ने सभामा पनि जुन सबैभन्दा यो देशको प्रतिस्पर्धी दुईटा ठुला दल हुन् ती दल मिलेर हिजो संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्यो भने अब कता कतै हाम्रो आवश्यकता महसुस भएको पो हो कि भन्ने हेतुले काङ्ग्रेस एमाले बढी नै यो चलखेल भयो भनेर चाहिँ स्थायित्व दिनको निम्ति भनेर जुन किसिमको असार 17 गते एउटा सम्झौता गर्नुभएको छ यसलाई के नठान्नुहोस् भने यो काङ्ग्रेस र कम्युनिस्ट बिचको यो अपवित्र गठबन्धन भन्दा पनि यो देशलाई चाहिँ स्थायित्व दिनको निम्ति र माओवादीको चाहिँ यो वारी र पारीको खेला बन्द गर्नको निम्ति गरिएको एउटा समीकरण र अर्थात् तपाईँको अहिले पार्टी अध्यक्ष अब प्रधानमन्त्री भोलिबाट पर्सिबाट उहाँको ढोका खुल्दैछ. उहाँलाई प्रचण्डज्यूले के भन्नु भएको छ भने सधैँ अस्थिरता निम्त्याउने प्रचण्डज्यू हो भनिरहँदाखेरि हिजो उहाँले भन्नुभएको छ संसदीय दलमा ब्रिफिङ पनि गर्नुभयो अस्थिरताको त मूल सूत्र भनेको केपी शर्मा ओली हो, ढाडछेल गर्ने त केपी शर्मा ओली हो, किन उहाँले सत्ताभित्र गएर ढाडछेल गर्नुपर्ने स्थिति आयो? यसलाई धेरै लामो कुरा नगरौँ, मैले थोरै परिपाटी अलिकति ब्याकग्राउन्डमा किन गएँ भन्दा 65 पछि जब मैले किन 65 जोडेको छु, 65 जब चाहिँ नेकपा माओवादी केन्द्रको एउटा इन्ट्री भयो नेपालको चाहिँ यो राजनीतिक मात्रै नेपालमा अनेक किसिमका यो बढी चाहिँ चलखेल हुने, बढी उथलपुथल हुने, एउटा चाहिँ महाविपत्ति छलाङको नाममा अनेक गरेर सत्ता केन्द्रित हुने र विचार सुन्ने बनाउने जुन किसिमको खेलोबाट नेपालमा एउटा अस्थिरता निर्माण भइरहेको थियो र उहाँले त्यो अस्थिरतालाई उहाँले चाहिँ म डाइनामिजम भनेर उहाँले त्यसलाई व्याख्या गर्नुहुन्छ. वास्तवमा त्यो अस्थिरता हो कि डाइनामिजम हो त अहिलेको मात्र 20 महिनालाई मात्रै हेरौँ, यो निकै लामो समयदेखि 17 वर्षदेखि हुँदैछ. अब भन्नुहोस् अब प्रचण्डज्यूको उथल पुथलको राजनीति अन्त्य भयो, अब सदाका लागि दुई ठुला पार्टी एक ठाउँमा आए, अब नचाहिरहने कहिले काङ्ग्रेसलाई कहिले एमआलएलाई, भोलिबाट सधैँका लागि अन्त्य हो मेरो पार्टी प्रचण्डज्यूको नयाँ रणनीति, माओवादी केन्द्रको नयाँ रणनीति. मेरो पार्टीको सर्दै अध्यक्षले उथल पुथल कुन पक्षमा भन्नुभएको भने समृद्ध नेपाल सुखी नेपाली बनाउने सन्दर्भमा, सुशासनको प्रत्याभूति गर्ने सन्दर्भमा, राष्ट्रलाई यो जनताले चाहिँ नि निमुखा जनताले सरकार छ भन्ने अनुमति गर्ने किसिमले, यो देशमा दुईटा थरीको कानुन छैन भन्ने प्रत्याभूति जुन तरिकाले सुशासनका साथ भ्रष्टाचारमा डन्डा चलाउँदै गर्दाखेरि सरकार जुन स्पिडमा अगाडि बढ्दै गर्दाखेरि
यो मैले धेरै विषयवस्तु लामो राख्न चाहन्न, बेचन जहाँ पक्राउ परिसकेपछि कङ्ग्रेसको भयो, कङ्ग्रेसमा देखिएको बेचेन गिरिबन्धु टीको फाइल खुल्ने छटपटाटले गर्दाखेरि यो गगन थापा महामन्त्री कङ्ग्रेसको हुनुहुन्थ्यो, घिउ बेचुवा र तरवार बेचुवा बिचको रातारात बनेको गठबन्धन हो, यो अपवित्र हो भन्नुहुन्थ्यो, अहिले उहाँ कुन तरिकाले व्याख्या गर्नुहुन्छ? मेरो तपाईँले स्पष्ट, जनताले स्पष्ट बुझेका छन् कि यो दुई पार्टीमा कति भ्रष्ट मान्छे छन्, कहाँ कहाँ छन् त? गिरुबन्धी टीको फाइल खुल्ने बित्तिकै पुरै चाहिने एमालेको सर्दै अध्यक्षसम्म जाने भन्ने कुरा छ। हिजोसम्म माओवादी केन्द्रसँगै सङ्गतमा हुँदा एमाले भ्रष्ट थिएन, काङ्ग्रेस भ्रष्ट थिएन, चुनाव सँगसँगै लड्दाखेरि हातमा हात काँधमा काँध मिलाउँदा भ्रष्ट थिएन, अहिले भ्रष्ट कसरी भयो भन्नुहोस्? तपाईँलाई चौरत्तभन्दा पछाडि नक्कली भुटानी शरणार्थी प्रकरणमा अगाडि बढ्दै गर्दाखेरि केही कङ्ग्रेसका मान्छे पनि त्यहाँ संलग्नता देखिसकेपछि अलि चाहिँ कामको सुशासनमा प्रत्याभूति गर्दै गर्दाखेरि सिआइबीका फाइलहरू खुलेर अनुसन्धान गर्दै गर्दाखेरि कहीँ त्यहाँ चाहिने अर्थ विभिन्न चलखेल भएर तपाईँलाई पनि स्पष्ट छ, नेपाली जनताले बुझेकै छन् कहाँसम्म जान खोजिएको थियो, त्यो चिजबिज कहाँसम्म पुग्न खोजिएको थियो। कुनै पनि प्रधानमन्त्री भएको बेला सबैभन्दा शक्तिशाली उहाँले भनिनुभएको छ, हामी त 32 सिट मात्रै आएर चाहिने यति शक्तिशाली भ्रष्टाचारीहरूलाई खोरमा पुगाएका छौँ। केपी शर्मा ओलीको नेतृत्वमा वामपन्थ गठबन्धनको सरकार जुन बेला बनेको थियो त्यही तिहाईको नजिकमा हाराहारीमा सरकार बनेको थियो, त्योभन्दा बलियो सरकार कोही भएको छ अहिले नेपालको इतिहासमा? 64-65 पछि बनेको इतिहास छैन। उही बेला सुशासन हुने के काम गर्नुभयो त? कुन भ्रष्टाचारीलाई जेल हाल्नुभयो? त्यही बेला माओवादीको नजरमा एमाले भ्रष्ट थिएन, एमालेका सबै नेता दुधले नुहाएका नेताहरू थिए, माओवादीका नेताहरू पनि दुधले नुहाएका। हामीले माओवादी पार्टीले भन्न खोजेको के हो भने भ्रष्टाचारको संरक्षण गर्नु हुँदैन पार्टीहरूले। अहिले जुन तरिकाले भ्रष्टाचारीहरूलाई जोगाउनका निम्तिमा रातारात बेचैन प्रकरण होस् या तपाईँको चाहिने अहिले देखिएको, त्यसमा यो समीकरण भनेको प्रतीक थापाको पक्राउ हो, बेचन झाको पक्राउ, टी स्टेट, नक्कली भुटानी शरणार्थी। अब पदबाट पछ्युत भइसके पश्चात सत्ताबाट बाहिर आएपछि सत्तारूढ दलले भन्ने नै यही हो, गृहमन्त्रीज्यूले प्रधानमन्त्रीज्यूले भन्ने नै यही हो, अहिले पनि खोल्नुहोस् तपाईँसँग समय छ भनेर उहाँहरूले भनिरहनु भएको थियो, किन भन्नुहोस् त? त्यो अनुसन्धान प्रक्रिया चलि नै रहेछ। अब उहाँहरू हिजोका दिनमा कङ्ग्रेसका महामन्त्री समेत गिरिबन्धु टीको के हुन्छ भनेर भनिराख्नु भएको थियो, अहिले त प्रधान मिडियामा आए अनुसार कति साँचो झुटो गृहमन्त्री कङ्ग्रेससँग नै पर्ने भागमा भन्ने कुरा छ। जहाँसम्म मलाई लाग्छ यो दुईटा भ्रष्टाचारका बिन्दुहरू जो छ उन्मुक्ति भ्रष्टाचारीहरूलाई जोगाउने चोख्याउने सिधा सिधा के भनिदिनु पर्यो भने हिजो एमाले र माओवादी काले काले मिलेर खाउँ भएको थियो, आज पनि त्यही स्थिति काङ्ग्रेस र एमालेको काले काले मिलेर खाने भएको। हिजो माओवादीसँग थियो, आज काङ्ग्रेससँग छ, होइन हिजो अहिले कङ्ग्रेस। गोविन्द सर अब भन्नुहोस् त, भ्रष्ट पार्टीहरू को कुन जनताले बुझेका छन्? आज गिरिबन्धु टी स्टेट र भुटानी शरणार्थी बचाउनका लागि गृहमन्त्री आफ्नै पार्टीको बनाउनका लागि यो सबै खेलोमेलो हो? रवि लामिछानेले पनि भन्नुभएको छ, रातारात फाइल खोल्दै थियौँ, एक ठाउँमा आएर यो समीकरण फेरबदल भयो। मैले फेरि पनि भन्न चाहे यो विषयमा धेरै आरोप प्रत्यारोप भन्दा पनि व्यवहारिक ढङ्गले अहिलेका नेताहरू प्रचण्ड तिनचोटि प्रधानमन्त्री बन्नुभयो, तिनचोटि प्रधानमन्त्री बन्नुभयो, सबभन्दा लामो कार्यकाल अहिले हुनुभयो, 20 महिनासम्म गिरिबन्धु टी स्टेटलाई के हेरेर बसेको त? 20 महिनासम्म योभन्दा अगाडिका गृहमन्त्री त नारगा श्रेष्ठ प्रकाशै हुनुहुन्थ्यो, त्योभन्दा अगाडि भुटानी शरणार्थी प्रकरणमा के हेरेर बसेको त? किन नगरेको? सुनकाण्डमा महरा अनुविधि सबै थामथुम किन गरेको? किन नथुनेको? अब यो विषय सबै बोल्न नलाउनुहोस्। क्रान्तिकारीकै नेताहरू 5-6 महिनासम्म भूमिगत भएको विषय फेरि हामीलाई बोल्न लाउनुहुन्छ? उपराष्ट्रपति तत्कालीन नन्दकिशोर पुनका छोरा होइन, क्रान्तिकारीका नेताहरू कयौँ चाहिँ भिआइपीका नेताका छोराहरू माओवादी केन्द्र पार्टीसित सम्बन्धित भएका विषयमा आज छ्याप्छ्याप्ती समाचार सञ्चार माध्यममा आउँदा किन चुप लाएर बसेको? किन कारवाही नगरेको? अहिलेसम्म पनि प्रचण्ड नेतृत्वकै सरकार छ, भोलिसम्म उनीवाला छ, 20 महिनासम्म मैले भन्नु भनेको होइन, त्यो बेला तै चुप मै चुपको स्थिति थियो, भोलि उले नेकपा एमाले पटक पटक भनेको छ दोषी उप कारवाही हुनुपर्छ,
भनेर टोपबहादुर रायमाझी नेकपा एमाले भनेर त हाम्रो तत्कालीन समयको सचिव हुनुहुन्थ्यो, तर उहाँको त्यो काण्ड कतिखेर हो भन्दा माओवादी केन्द्रमै हुँदाखेरिको काण्ड हो त्यो। त्यो उहाँ 70, 71, 72 काण्ड हो त्यो, भुटानी शरणारी प्रकरण काण्ड। जेल जानुहोस् उहाँ बिचारा तपाईँकामा किन पर्नुभयो? तत्कालीन समयको प्रतिशोध त्यसलाई साधियो, त्यस कारणले गर्दा उहाँ जानु। तर भन्न खोजेको कुरा के हो भने नेकपा एमालेमा भएका जति पनि हुनुहुन्छ भने हाम्रो त पार्टीले खुलमखुला भनेको छ कारवाही गर्नुहोस्। अर्को विषय गिरीबन्धु टी स्टेटको जुन विषय अहिले जबरजस्त ढङ्गले विषयान्तर गर्न खोजिएको छ नि घटनाक्रमलाई, यो विषय चाहिँ म थोरै भन्न चाहन्छु। 2021 विषय हो अहिलेको सन्दर्भमा। गिरीबन्धु टी स्टेट 2020 सालमा तत्कालीन समयको चाहिँ तपाईँको समथिङ कृष्ण र हाम्रो गिरी दुईटा मिलेर एउटा प्रणाली खोल्नु भएको थियो 2020 सालमा। 2021 सालमा यो अहिलेको तत्कालीन समयको सरकारले चाहिँ जग्गालाई हदबन्दी गर्ने एउटा नियम ल्यायो। त्यो नियममा चाहिँ एउटा व्यक्ति र परिवारले टोटल 28 बिघा लिन पाउने तराईको क्षेत्रमा काठमाडौँ गिरीबन्धु अब खुल्ने भयो, खुल्न थालेकै थियो, बेचन झा पक्राउ परे भुटानी शरणार्थी काण्डमा र गिरीबन्धु खुल्छ। यो 20 महिना अगाडि किन नगरेको? छ महिना अगाडि किन नगरेको? 3 महिना अगाडि किन नगरेको? ल ठिक छ, पुसमा 2079 साल पुसमा बन्नुभयो कमरेड प्रचण्ड प्रधानमन्त्री। सुन्नु म भन्दैछु, 20 महिना बन्नुभयो, पुसमा बन्नुभयो 79 पुसमा। उहाँ पुसमा बनिसकेपछि 2 महिनापछि त उहाँ त सिधै पारी हम्फालिहाल्नु भयो एमाले छोडेर। एमालेको समर्थनमा बन्नुभएको थियो, एमाले छोडेर कान्छ त हम्फाल्नु भयो। त्यसपछि यी प्रकरणहरू उठा भइहाल्थ्यो त, त्यति बेला किन चुप लाएर बसेको त? किन कारवाही नगरेको? यी विषयको सन्दर्भमा दनादन का चाहिँ यदि चाहिँ सरकारले त्यसो गरे भइहाल्थ्यो, उहाँकै गृहमन्त्री थियो तत्कालीन समय हुनुहुन्थ्यो, किन नगरेको नगर्ने? अनि अहिलेको सन्दर्भमा चाहिँ यो भएको कारणले गर्दा यो गरे, यो चाहिँ कुनै लजिकल विषय भएन। त्यसो भए उहाँले भन्नुभएको छ किन खोल्न सकेन त्यो बेला, किन 6 महिना 18 महिनाको अवधिमा उहाँले प्रचण्डज्यूले 9 महिना 1 पल्टको कार्यकाल र 10 महिना 1 पल्ट बिताउनु भयो। यो पल्ट उहाँको सबैभन्दा लामो कार्यकाल। उहाँले एक कुरा बिर्सिनु भएको जस्तो छ, कुनै पनि अनुसन्धान प्रक्रिया अगाडि बढाउनु, फाइल खोल्नु भनेको चान्चुने कुरा होइन। त्यो फाइलमा तथ्यगत वस्तुमा चाहिँ टेकेर केही न केही त्यहाँ देखेपछि शङ्कास्पद प्रमाण तथ्य प्रमाण पुग्ने आधार पुगेपछि मात्रै फाइल खुल्ने हो। अहिले त त्यो तथ्य र प्रमाणहरू पुगिसकेपछि यो फाइल खुल्ने भइसक्यो भनेर आत्तिएको अवस्था थियो, तथ्य जुटाउँदै थियो, जुटाइसकेको अवस्थामा फाइल अब चाहिँ जोसुकै दोषी भए पनि चाहिँ अहिले यो कानुनी बमोजिम कारवाही हुनुपर्छ भनेर सर्त अध्यक्ष कमरेडको नेतृत्वमा भएको सरकारले कारवाही अगाडि बढाउने, रवि लाने छानेर पनि त्योमा कसिएर लाग्ने भन्ने भइसकेपछि रातारात अप्ठ्यारो पऱ्यो। उहाँले भन्नुभयो यत्तिको वर्षसम्म किन के हेरेर बसेको? तपाईँलाई थाहा छ अहिले तथ्य छ कुरा गर्ने हो भने अहिले यो रातारात जो 7 बुँदे 8 बुँदे भनेर जो सहमति कङ्ग्रेस र एमालेको बिचमा भएछ त्यो चाहिँ कुन व्यक्तिहरूका घरमा गएर भएछ? को व्यक्तिहरू संलग्न छन्? तपाईँलाई यो ललिता निवासदेखि ल्याएर त्यो चाहिँ नि जग्गा घोटाला काण्डमा त्यत्रो चाहिँ नि हुँदाखेरि ती मान्छेहरूको बेचैनी त कहाँ सहमति भयो त? जनताले त स्पष्ट पहिलाको जस्तो 64 सालको अगाडिको दुनियाँमा हात हातमा मोबाइल थिएन, त्यति सूचना प्रविधिको जमाना थिएन। अहिले त हात हातमा मोबाइल घन्टामा तपाईँले 1 घन्टा पनि कुर्नु पर्दैन न्युजको लागि, 10 सेकेन्डमा न्युज पुग्छ, तथ्यगत पुरा पुग्छ। के का लागि हो भन्ने त आम सर्वसाधारण जनताले बुझाएको छ। उहाँ जतिको एउटा चाहिँ नि युवा हुनुहुन्छ, जोसिलो हुनुहुन्छ, अध्ययनशील हुनुहुन्छ, विद्यार्थी नेता हुनुहुन्छ, यसरी भन्दै गर्दाखेरि यो चाहिने टी गिरीबन्धु टी ठिक थियो प्रक्रियामै हो भनेर भन्दाखेरि टी स्टेटको यो फाइल तपाईँहरू खोल्ने आँट गर्नुभयो भने खोरेको हो भने आठ नगर्ने भएपछि नक्कली भुटानी शरणार्थी प्रकरणमा चान्चुने माछाहरू थिए त, ललिता निवासमा चान्चुने माछाहरू, केन्द्रकै नेताहरू पनि गए त भ्रष्टाचारी भएपछि जानुपर्छ, गलत गतिविधि गर्नुभएको थियो जानुपर्छ, माओवादीकै मान्छे पनि गलत छन् भने। तर एमएन कुरा के छ भने हामी चाहिँ माओवादी कार्यकर्ता आम पार्टीपन्थी कहाँ छौँ भने
माओवादीको पनि गलत छ भने अनुसन्धान हुनुपर्छ, कानुन बमोजिम कारबाही हुनुपर्छ। माओवादीले नेकपा एमाले र कांग्रेसका मान्छे कहाँ छ? माओवादी केन्द्रभित्र करुणा हुँदैन, करुणा राज्यको करुणा हुँदैन, कानुन लाग्नुपर्छ माओवादी भए पनि। तर कांग्रेस र एमालेका मान्छे नेतासम्म कहीँ अनुसन्धान पुग्यो भने उनीहरूमाथि अनुसन्धान पनि हुनु हुँदैन भन्ने कुरा उहाँले भनिसक्नुभयो। कृष्णबहादुर मौरादेखि लिएर नाम लिनुभयो। मैले के भन्न चाहेँ भने उहाँले त अनुसन्धान प्रक्रियाबाट अहिले चाहिँ नि दोषी नदेखेर छोडेका छन्। करुणा देखाइदियो त्यो बेला, करुणा देखाएको होइन, अनुसन्धान प्रक्रिया तथ्य प्रमाण नपुग्या हुनाले छोड्या। त्यसो भए मलाई एउटा कुरा बताइदिनु, भुटानी शरणार्थी काण्ड र यो गिरिबन्धु टी स्टेटमा को को नेता जेल जानेवाला थिए भन्नुहोस्? जो अब नेताहरू त्यो अनुसन्धानको कडीले जहाँसम्म तथ्यगत कुराले चाहिने ऊ छ नि त, बेचन झा प्रकरणमा बेचन झाको बयानबाट खुल्ने नेताहरूमा ठुलै माछाहरू। एमालेको कुन नेता चाहिँ दोषी देखिन्थ्यो भन्नुहोस्? एमालेको कुन नेता आज मिल्नुपर्ने, डराउनु पर्ने, बेचनको स्थितिमा आउनुपर्ने स्थिति आयो? अब त्यो चाहिने अब न्युजमै आएको कुरा पनि छ होइन, चाहिने अब चाहिने धेरै भन्नु के छ, तपाईँलेहरूले पनि सबैले जनताले बुझेकै छन्। त्यो चाहिने हेडक्वार्टरसम्मै तानिने भन्ने सचिवालयसम्म पुग्दैन, सरकार हाम्रो टिकाए भयो त तथ्यगत रूपमै आउँथ्यो नि। त्यो अप्ठ्यारो परे हुनाले पो उहाँहरूले त गठबन्धन रातारात गर्नुपर्ने आवश्यकता। अनि पछि केपी शर्मा ओलीले जो स्वर्ग पनि सँगै जाने नर्क पनि सँगै जाने भन्ने मान्छेले चाहिँ रातारात दुई घन्टामा परे त्यत्रो चाहिने गर्नुको पछाडि कारण त केही न केही त प्रचण्डज्यूबाट मुलुक अगाडि बढ्दैन। अब यही यथास्थितिमा सरकार अगाडि काम गर्न सक्दैन, उहाँहरूको भनाइ छ। यदि प्रचण्ड बिना यो देशमा परिवर्तनको पक्षधर को हो त? प्रचण्डको नेतृत्वमा भएको हाम्रो माओवादी पार्टी ठिक छ यो विषयमा होइन, यो विषयमा यदि एमालेलाई अथवा केपी शर्मा ओलीलाई हाम्रो पार्टीलाई यदि गिरिबन्धु टी स्टेटमा जोगिने थियो भने हाम्रो सत्ताधारी पार्टी नै थियो। कमरेड प्रचण्डलाई यो विषय छोड्नुहोस् भनेको भए उहाँ यसरी अहिले यत्रो 20 महिनासम्म सत्ताकै चलखेलमा हुनुहुन्थ्यो। सत्ता जोगिन्छ भने चाहिँ यो विषय च्याप्टर क्लोजै हुन्थ्यो, यसमा समस्या होइन। मैले फेरि पनि भन्न खोजेँ के भने यो ठुलो अस्थिरतालाई एउटा चाहिँ नयाँ निकास दिनुपर्छ, नयाँ ढङ्गले जानुपर्छ भन्ने हिसाबले मात्रै हो। म थोरै यसमा राख्न चाहन्छु, थोरै मैले अहिले कमरेड प्रचण्डलाई धेरै आलोचना गर्ने, माओवादीलाई पनि धेरै आलोचना गर्ने भन्दा पनि मेरो भनाइ हाम्रो भनाइ चाहिँ के हो भने यो देशमा अब हिजोको जस्तो मैले भने सुरुमा पनि राज्य व्यवस्थालाई परिवर्तन होइन अब अवस्था परिवर्तन गर्नुपर्छ भन्ने जुन किसिमको थियो। जब माओवादीको चाहिँ 51 सालमा 52 सालमा जब जनयुद्ध सुरु भयो त्यसपछि पनि उहाँहरूको विषयवस्तु कस्तो रह्यो भने ध्वंसात्मक कुराहरूमा भड्काउको कुराहरूमा होला, नेपालमा चाहिँ एउटा सामाजिक चाहिँ आम रूपमा चाहिँ परिवर्तन गर्ने मानसिकता परिवर्तन गर्ने केही न केही होइन केही न केही हिसाबले छ होइन। मैले सशस्त्र जनयुद्ध जनयुद्ध जे भने पनि त्यसको ठुलो भूमिका छ मैले भने, तर राज्य व्यवस्था परिवर्तनको निम्ति एउटा त्यसले भूमिका खेल्यो होला, तर यसले अवस्था परिवर्तनको निम्ति कहिले पनि भूमिका खेल्ने त्यसले होइन होइन त्यसले पनि त्यो समयकालदेखि आजको स्थितिमा नेपालले डिजेलको अवस्था मात्रै भोग्नु परेको छ। तर अब के हो भन्दा एउटा च्याप्टर क्लोज गरौँ, के च्याप्टर क्लोज गरौँ भने हाम्रो पार्टीको श्रद्धेय महासचिवले के भन्नुभएको छ, यो देशमा टु पार्टी सिस्टम जरुरी छ, दुईवटा पार्टी देशमा टु पार्टी सिस्टम आवश्यक छ। यो धेरै खुद्रा खाद्री आफ्नो पसल खोल्ने पसल चलाउने काम बन्द गर्नुपर्छ, त्यो बन्द गर्नुको एउटा सुरुवात रूप एउटा प्र्याक्टिस हो। एमाले काङ्ग्रेसको अहिलेको सहमति एउटा प्र्याक्टिस हो। यो प्र्याक्टिसमा किन भन्दा बेलायतमा पनि अहिले हेर्नुहोस् 14 वर्षपछि लेबर पार्टीले अहिले रुल गरिरहेको छ, कन्जर्भेटिभ पार्टी थियो तर 14 वर्षपछि 412 सिटसहित लेबर पार्टी आज चाहिँ हेर्नु त अत्याधिक बहुमत साथ सत्तामा छ। केयर स्टारमर भन्ने अहिले प्रधानमन्त्री पनि भइसक्नु भयो, ऋषि सुनकलाई विस्थापित गर्नुभयो, अर्थात् 14 वर्षसम्म कन्जर्भेटिभ पार्टीले जनताले हेऱ्यो नि त। अब बल्ल त्यसको समग्र ढङ्गले चाहिँ त्यसको काम गर्यो गरेन, विकासको तर नेपालमा त्यो स्थिति छैन। अहिले टु पार्टी सिस्टम गर्नेहरू नै एक ठाउँमा आइसके, हैन मैले भन्न खोजेको कुरा एक ठाउँमा मिल्नु पर्ने स्थिति आयो किन भन्दा एउटा सामान्य ट्र्याकमा ल्याउनु पर्ने भयो देशलाई, राष्ट्रिय सहमति सरकार बनाउनु पर्छ। हैन हैन एउटा राष्ट्रिय सहमति सरकार अहिले आवश्यक भयो किन भन्नुस् त, किन म भन्दैछु अब यसका केही कुरा केही आधारहरू छन् फेरि हतियार म भन्दैछु। आज हेर्नुहोस् थ्रेसहोल्डको कुरा आउने बित्तिकै बुरुक्कै उफ्रिहाल्ने, समानुपातिक नभई नहुने, राष्ट्रिय सभामा चाहिँ अनिवार्य रूपमा मान्छे मनोनित गर्नै पर्ने, यी जति पनि जटिलताहरू छन् संहिताको विषयमा पनि नेकपा एमाले माओवादी केन्द्रले मैले भन्दैछु माओवादी नेपाल होइन माओवादी केन्द्रले समावेशी
सबैलाई पालो दिनुपर्छ भन्ने त्यो सबैको विषय नेकपा एमाले 2047 सालको संविधानमै हामीले व्यवस्था गरेका छौँ. हामीले फरक मत 27 वटा बुदा सहितको फरक मत तत्कालीन सैनिक हाम्रो महासचिव चाहिँ हाम्रो मदन भण्डारीले राखिसक्नु भएको त्यो फरक मतहरू संविधान सभाको विषय पनि जमानै एउटा भन्न खोजेको समग्र राजनीतिक दलहरूले कुनै न कुनै हिसाबले उठाएको विषयवस्तु ती मुद्दाहरू हुन् त्यसलाई सम्बोधन भएको छ र अहिलेको संविधानमा पनि नेकपा एमालेकै एजेन्डाहरू अत्याधिक धेरैभन्दा धेरै समावेश भएको कुराहरू तपाईँलाई अवगत गराउन चाहन्छु. तथापि हिजोको जनयुद्ध अनि 62-63 को जनआन्दोलन सात राजनीतिक दल र तत्कालीन समयको नेकपा माओवादी चाहिँ एकीकृत नेकपा माओवादी सहितको जुन मिलनबिन्दुबाट चाहिँ अहिले राज्य व्यवस्था परिवर्तन भयो सँगै लोकतान्त्रिक गणतन्त्र आयो यी नेताहरूको भूमिका त्यो ढङ्गले एउटा रह्यो. अहिले संविधान निर्माण भयो संविधानको भूमिका के थियो आज उहाँले प्रश्न उठाउनु भएको छ एमाले कहाँ थियो आज यो देशमा जति पनि उपलब्धि हामीले संविधान निर्माण गर्यौँ संविधान निर्माणको एउटा फेज पार गरिसकेपछि अहिले हामी विकास र समृद्धि जानुपर्छ भन्ने उद्देश्यका साथ जाँदै गर्दा नेकपा एमाले र अहिले काङ्ग्रेसको यो जुन किसिमको समीकरण के का लागि हो भन्दा संविधान संशोधन अब समानुपातिक सङ्ख्यालाई हटाउनुपर्छ प्रत्यक्ष निर्वाचन अब प्रणाली बनाउनु पर्छ संहिताको प्र्याक्टिस गरियो आज संहिताको प्र्याक्टिस के भइरहेछ अलिकति केन्द्रमा केही हुने बित्तिकै सङ्घ ढलिहाल्ने प्रत्यक्ष असर परिहाल्ने यता यस्तो अस्थिर प्रवृत्ति भएको नेतृत्व चाहिँ हुने अनि उत्तिनै खेर वारी पारी गरिहाल्ने एकैछिन वारी एकैछिन पारी गरिहाल्ने ओर्केर फड्की गरेको गरे गर्ने यसको असर डाइरेक्ट सङ्घमा पुग्यो प्रदेशमा पुग्यो यसलाई कन्ट्रोल गर्न पनि सङ्घको सरकार केही भयो भने प्रदेश केही नहोस् भनेर स्थायित्वको कुनै न कुनै हिसाबले प्र्याक्टिस गर्नुपर्छ भनेर प्रत्यक्ष निर्वाचन चाहिँ प्रदेश गर्ने समानुपातिक त्यहाँबाट हटाउने अनि यो चाहिँ अहिले जति पनि प्रतिनिधि सभामा चाहिँ समानुपातिक छन् यसलाई चाहिँ राष्ट्रिय सभामा कन्भर्ट गर्ने समानुपातिक पनि बच्यो राष्ट्रिय सभामा गयो प्रत्यक्ष निर्वाचित चाहिँ प्रतिनिधि सभामा ल्याउने यी यावत विषयलाई लिएर समेटेर चाहिँ अहिले अनि तपाईँको 753 पालिकालाई चाहिँ घटाएर ओडालाई बढाएर अलिक बढी स्थानीय तथा शक्तिशाली बनाउने यस्ता एजेन्डाहरू जुन एजेन्डा के हो भने एजेन्डा भनेको अब मुलुकमा संविधान निर्माण सरकार चाहिन्छ संविधान निर्माण भएपछिको अहिलेको 81 को जति पनि समयक्रम भयो यसमा भएको प्र्याक्टिसका आधारमा के भयो जानुपर्छ भन्ने औचित्य हामीले ल्याउँदैछौँ. अब साना दोकान सबै बन्द हुनुपर्छ माओवादी केन्द्र अब के हुन्छ नयाँ दल आएका छन् पुराना दल छन् माओवादी केन्द्र विशेष त टार्गेटमा छ. अब माओवादी भनेको एउटा आन्दोलन हो विचार हो एउटा चाहिँ नि ठुलो इतिहास बोकेको संगठन हो जुन जुन आन्दोलन अब रीतिदै गयो आन्दोलन भन्ने कुरा कहिले रित्तिँदैन त्यो गलत फ्यामिली हो केही समयका लागि भ्रमित मात्रै पार्न सकिन्छ बिस्तारै खिएको त स्थिति देखियो होइन त्यो माओवादी त जति जनताको नजिकमा गयो जनताका आवाजहरू बुलन्द गरेर पो हामी चाहिँ पहिलो दल भएको हो नि त 64 एकदम उत्पीडित वर्ग उत्पीडित समुदाय हिजोका दिनमा महिला भनेर हेपिने समाजमा जो विभेद थियो त्यसको आवाज उठाएर हामी बोलियो भएको हो. अहिले पनि ती आवाजहरू त समानुपातिक समावेशिता जो छ नि उहाँले भने जस्तै तर यसले अस्थिरता निम्त्यायो अब यो हटाउनु पर्छ होइन अस्थिरता यसले निप्त्याएको होइन अस्थिरता यहाँले निप्त्याएर साँच्चीकै अस्थिरता निप्त्याउने हो भने त वाम गठबन्धनको सरकार बनिसकेपछि पार्टी एकता नेकपा बनिसकेपछि दुई तिहाईको सरकार बनिसकेपछि त्यो सरकार पनि जोगाउन नसक्ने मान्छेहरू अहिले चाहिँ बडो मजाले चाहिँ अस्थिरता मचायो भनेर चाहिँ आफ्नै पार्टी फुटाएर थ्रेस होल्ड गरेर आफ्नो बहुमत भागा भागको स्थिति चाहिँ कहाँ सेटिङ गरेर के गरेर जोगिएको होइन सरकारको नेतृत्व समेत गर्न नसक्ने मान्छेले आशा गर्ने के गर्ने हामी पार्टीको छोड्दै अध्यक्ष कमरेड माओवादी पार्टीले त सबै पार्टीको नेतृत्व गरेर लगाएको थियो अहिले केही विवेश कारणले गर्दाखेरि भ्रष्टाचारमा निर्मल प्रचण्ड त अध्यक्ष कमरेड त यति निर्मम हुनुभयो कि अब जोसुकै भए पनि चाहिँ अब छोड्नुहुन्न भन्ने अब तपाईँलाई राम्रोसँग उहाँको पार्टीको सचिव चाहिँ भुटानी काण्डमा मुछिसकेपछि कतिचोटि भेटघाट भइरहेको थियो बाक्लिया थियो बोलचाल नभएको स्थितिमा पनि कति मुलायम तरिकाले भेटघाट भइरहेको थियो तर अध्यक्ष कमरेडले त त्यो विषयमा त चुक्नुभयो त चुक्नु भएन नि उहाँले त जहाँ जान्छ माओवादी पार्टीमा गए पनि ठिक छ जता एमाले गए पनि अब भ्रष्टाचारीहरूलाई छोड्नुहुन्न जनताले सुशासनको प्रत्याभूति गराउनुपर्छ भन्ने दृढ सङ्कल्प गरिसकेपछि आत्तिएको अवस्था हो
यो त जनताले प्रष्ट बुझेका छन्। हामी त यो भ्रष्टाचारको विरुद्धको अभियान त हामी जनतामा लगेर जान्छौँ। तर अब टोपबहादुर रायमाझीको पक्राउको विषय अहिले एमाले पनि त्यो गर्वका साथ भन्छ, हाम्रा नेताहरूलाई हामीले गलत गरे जेल पठाउँछौँ। माओवादी केन्द्रले के भन्छ भने यति ठुला नेता उप प्रधानमन्त्री भइसकेका नेतालाई पनि हामी जेल पठाउँछौँ त्यो माओवादी केन्द्रले। अब यहाँ इगो के देखियो भने माओवादी छोडेर एमालेमा गए, अब यिनलाई जेल हाल्नुपर्छ। माओवादीलाई लाग्यो, एमालेलाई लाग्यो, हिजो माओवादीबाट आएका पनि जेल जाँदा पनि फरक पर्दैन। त्यसो भए जनताले यहाँ टुलु टुलु हेरेर बस्ने, यो पार्टीले राम्रो गर्यो भनिदिनु पर्ने होइन। तपाईँको चाहिने अहिले चाहिने वर्तमान आज ठुल्ठुला माछा भन्ने ठुल्ठुला माछाहरू तपाईँलाई ललिता निवासको चुरा चान्चुने थियो थिएन नि। एउटा चाहिँ त्यसो भए कुन खाले पऱ्यो भन्नु, ललिता निवास काण्डमा कुन चाहिँ ठुला माछालाई तपाईँहरूले जेल हाल्नुभयो? अहिले तपाईँको पार्टीले जेल हाल्यो, जेल हाल्ने भन्ने कुरो होइन, अनुसन्धान कानुनी अदालती प्रक्रियामा जग्गा फिर्ता गर्यो, माफी पाउने स्थिति आयो। अब त्यो कुरा त अब उहाँहरूलाई पनि थाहै छ, अब त्यो प्रक्रिया के सबै कुरा त मिली भगत देखिएन। त्यसो भए गोविन्दजी, नेकपा मैले भने फेरि पनि नेकपाको सन्दर्भको विषय फेरि पनि माओवादी भन्दैन, एमाले भन्दैन, समानुपातिकमा अहिले पनि महागठबन्धन, गठबन्धनको नि गठबन्धन, महागठबन्धन माओवादी सहितको सारा एकातिर हुँदाखेरि पनि समानुपातिकमा यो देशमा सबैभन्दा ठुलो दल कुन हो? नेकपा एमाले हो, चाहे त्यो प्रदेश होस् चाहे त्यो सङ्घ होस् सबै ठाउँमा हामी फर्स्ट हो। मैले भने त आधारसहित भने समानुपातिकमा यो देशमा लोकप्रियताको आधारमा सबैभन्दा धेरै मत ल्याउने ठुलो पार्टी कुन हो? नेकपा एमाले हो, काङ्ग्रेस पनि होइन, कुनै दल पनि होइन। माओवादी त कति लोकप्रिय छ, कति राम्रो छ भने 240 सिटको माओवादी आज 32 सिटमा आएको छ, तै पनि गठबन्धन गरेर हो, एक्लै लडेर पनि होइन। एमाले त सिङ्गल लडेको, यो विषय होइन, सुन्नु सुन्नु, यो मात्र विषय होइन। त्यस कारण उहाँको लोकप्रियको मापन 32 सिट हो, 240 आन्दोलन गर्छौँ, उठान गर्छौँ, त्यसको समाधान नहुन्जेलसम्म निरन्तर यो देशमा नेपाली जनताले बुझेका छन् नि, उज्यालो नेपाल कसको पालामा आयो? के बुझौँ भन्दा एक सिट ल्याए पनि सबभन्दा लोकप्रिय र नेपाली जनताले सर्वस्वीकार पार्टी हाम्रै हो भन्ने कुरो त भनिहाल्नुहुन्छ। अहिले राष्ट्रपाले हामी जतिको चाहिँ लोकप्रिय उस्तै परे एक नम्बर दलै भन्न भ्याउँछ, तर तथ्यमा बोलियो, हामीले भन्यौँ समानुपातिकमा सबैभन्दा लोकप्रिय मत ल्याएको यो देशको चाहिँ पार्टी कुन हो? तर हामीले नै ल्याएछौँ सबभन्दा धेरै आज सिट सङ्ख्या हामीले नै के भनेको छौँ भन्दा हिजोका दिनमा तपाईँको बैलगाडीमा चढेर अमेरिका जानु हो, गणतन्त्र ल्याउनु देशमा, संघीयता गणतन्त्र ल्याउनु भने स्पष्ट व्याख्या छ नि त, उहाँको त दृष्टिकोणै थियो। उहाँको यो संविधानको संविधानलाई कुल्चेर कु गर्न खोजेका मान्छे हो पार्टीको। हिजोको सन्दर्भमा होइन, म भन्दैछु नेकपा बन्दाखेरिको म थोरै कुराहरू, उहाँ नेकपा कुरा गर्नुभयो, म भन्दैछु नेकपा बन्दा तत्कालीन पात्रहरू माधव कुमार नेपाल, कमरेड वामदेव गौतम, कमरेड झलनाथ थनाल र कमरेड प्रचण्ड, अस्थिरताको प्राय अस्थिरता मच्याउने, यो देशमा उथुलपुथुल मात्रै गर्ने, एकै ठाउँमा पार्टीहरू मिल्न नदिने र सत्ता केन्द्रित पद लोलुप विचार सबै पोलेर खाने कुनै व्यक्ति यो देशमा एकजना मात्रै नाम लिनु भने को लिन्छ मान्छेले? त्यस्तो व्यक्तित्व चाहिँ हामीले तत्कालीन समयको हाम्रो पार्टी अध्यक्ष हुनुहुन्थ्यो, उहाँले गर्दाखेरि बेचेनी अत्यन्तै बेचेनी भएको कारणले गर्दा उहाँको कारणले तत्कालीन समयको चाहिँ नेकपा विभाजित हुन पुगेको। किन अस्थिरताको हामी त परमार्थसहित बोलिरहेको छौँ बाबा, एउटा हामीले तत्कालीन समयको एउटा सम्झौता 2 महिना पनि टिक्दैन,
फर्किहाल्ने तर नेतृत्व अनि सुन्नु न मैले भन्न खोजेको हैन मैले भन्दा नेतृत्व गर्न नसकेको भए नेपाली जनताले सुन्नु सुन्नु नेतृत्व गर्न नसकेको भए नेपाली जनताले त्यत्रो धेरै बहुमत नेकपा एमालेलाई दिन्थे 121 सिट त तत्कालै समय दिएथे त्यतिखेर नेकपा भनेको के चुनाव अगाडि लडायो र नेकपा मिल्यायो र हामीले पछि माओले छुट्टै चुनाव चिन्ह सहित लडेको बनेको हामी छुट्टै लडेको एमालेको सिङ्गल मेजोरिटी 121 हो माओवादीको 53 हो त्यसलाई जोडेर नेकपा बनायो के एउटै चुनाव चिन्हमा गाओ र हामी भनेको अनि 64-65 को सरकार 240 माओवादी एमाले नै सहयोग गरायो होला त्यतिखेर चाहिँ कमजोर सरकार थियो कमरेड प्रचण्डले गर्दा 9 महिना टिकाउन नसक्ने मान्छेले स्थिरताको परिभाषा गर्न मिल्छ 9 महिनामा कटुवाल प्रकरण आएन त्यो विषय एमालेको सिट त्यतिखेर 108 माओवादीको 240 सिट सहयोग गरेर त नेकपा एमाले होला त त्यतिखेर प्रचण्डलाई त्यो विषय नौ महिना कटाउन सक्नु भएन तुरुन्तै राजीनामा दिनुभयो उहाँले तत्कालीन समयमा त्यसपछि 10 महिना अहिले सबभन्दा धेरै चलाएको त हेर्नु त त्यही भएर यो विषय धेरै मैले भनिरहेको छु यो विषय होइन माओवादी केन्द्रका नेताले अस्थिरताको प्रायवाची कोही छ यो देशमा भने कमरेड प्रचण्ड बाहेक कोही छ भनेको शर्मा ओली अब यो विषय द्विमुखी चरित्र छ के रुपमान कटुवालको प्रकरणमा पनि पहिला चाहिँ कारवाही गर्नु भन्ने कति चाहिँ पाउन सक्नु भएन 9 महिनामा अनि त्यसलाई चाहिँ भन्ने चाहिँ नि सबन्ताका आधारमा 200-204 राजीनामा दियो नि त राजीनामा दिएर चाहिँ 40 पार्टीले गोविन्द सर जस्तो एमालेका नेता केपी शर्मा ओलीलाई अहिले माओवादी केन्द्रका नेताले भन्ने गरेको हिजो हामीले देखेको हौ 3 वर्ष उहाँले एकल बहुमतको सरकार प्रचण्डलाई 3.5 वर्ष राख्नु नै सबभन्दा ठुलो उपलब्धि हो अहिलेको सन्दर्भ यो एउटा इक्जाम्पल मात्रै हेर्नुहोस् न तपाईँ कुरा सुन्नुहोस् उहाँले लगानी गर्ने भनेको भ्यू टावरमा उहाँले भनेको अनावश्यक ऋण थप्ने हो हिजो एमाले चलाएको सरकारको बेला ऋण कति थियो आज माओवादी केन्द्रको सरकार चलाउँदा ऋण कति भयो अनावश्यक ठाउँमा ऋण लगानी गर्ने एमाले हो भ्यू टावर चाहिन्छ नेकपा एमालेलाई अनावश्यक ठाउँमा लगानी गर्छ उहाँहरूले भन्नु भएको छ अब उहाँबाट के अपेक्षा गर्ने सुन्नु प्रधानमन्त्री भन्दै हुनुहुन्छ अहिलेको चाहिँ यो के अरे धरारा बनाउने नेकपा एमाले हो हुन त बालेनले सेतो टावर बनाएको छ आज त्यही सेतो टावर बनाएको उहिले हो एमाले अहिलेसम्म पूर्ण गर्न सकेका छैन मुनिपट्टि सबै चाहिँ पार्किङदेखि लिएर सबै सम्पूर्ण व्यवस्था आज पर्यटन सबभन्दा बढी आकर्षण हुने ठाउँ चाहिँ महानगरले बनाउन सकेको छैन एमाले हुँदा बनिसकेको कुरा होइन फिनिसिङ मात्रै गर्न सके होइन ओलीजीले उद्घाटन होइन हामीले त बनाइसकेको सुन्नुहोस् रानी पोखरी तर बनेको सुन्नु म भन्दैछु रानी पोखरी हामीले बनाएको छौँ बन्यो धरेर जनता गए हामी हाम्रो सरकार थियौँ हामी थियौँ सरकारमा के गर्नु 20 महिनासम्म प्रचण्डले यो विषय तपाईँहरू प्रश्न गर्नु पर्दैन उद्घाटन होइन नि त बनाइसकेको हामीले रिबन काट्नु पर्छ होइन रिबन काट्ने हामीले बनायौँ त आज त्यो उद्घाटन भएको शिलालेख 3.5 वर्षभित्रमा 2 वर्षभित्रमा धरारा ठडिएन बनेन रानी पोखरी कसले बनायो पशुपालनमा बनेको कम्प्लिट गरेको होइन हामीले सुन्नुहोस् भ्युटारको विषयवस्तु भन्नुहुन्छ आज दमकको भ्युटारको विषय गर्नुहुन्छ आज त्यहाँ सबै कम्प्लेक्सदेखि लिएर हस्पिटलदेखि लिएर पार्किङदेखि लिएर सारा कुरा व्यवहारिक केन्द्र चाहिँ आज त्यो भ्युटार भइरहेको छ त्यसलाई चाहिँ अनावश्यक ढङ्गले त्यसलाई कुप्रचार गरेर हुन्छ अरूले के गरे त त्यस भए 20 महिना के गरे एउटा विषय हो भन्न चाहन्छु त्यतिखेर 14,000 सडक कार्यपत्र भयो अहिले के भयो भने के यो विषयमा एक हामीले तत्कालीन समयमा 400 वटा त हस्पिटलै हामीले बनायौँ तत्कालीन समयमा अहिले खोइ के बनायो भनेको एउटा मात्रै प्रयोगशाला भएको त्यतिखेरको बेलामा नेकपाको सरकार भएको बेलामा हामीले 100 वटा प्रयोगशाला बनायौँ त्यो मात्रै होइन सुन्नुहोस् अहिले यत्रो लामो समयसम्म चाहिँ यहाँ सरकार बन्यो 7 वर्षसम्म 240 वर्ष चाहिँ यत्रो चाहिँ अब राजतन्त्र रह्यो त्यसपछि माओवादी कयौँ सरकार भयो नेकपा एमालेको चाहिँ नेतृत्व नेकपाको नेतृत्व केपी ओली प्रधानमन्त्री भएको बेलामा 700 मेगावाट मात्रै विद्युत भएको सन्दर्भमा 1 वर्षमा 1,000 मेगावाट विद्युत उत्पादन कसको पालामा भएको केपी ओली नेतृत्वकै पालामा भएको हो कि होइन यो विषय चाहिँ हामीले बिर्सेर हुन्छ यस्ता विषयहरू यस्ता विषयको सन्दर्भमा छलफल गर्नु पर्दैन हामीले त्यतिखेर गरेको विकास र समृद्धिको विषयमा अहिले कता कता के भइ भनिरहन्छ भन्दा पानी जहाजको कुरा गरे भन्नुहुन्छ मङ्गोलिया भन्ने कुन राष्ट्र हो भूपरिवेशी राष्ट्र हो मङ्गोलियाले भूपरिवेशी राष्ट्रले आफूले पानी जहाज किनेर उसले त्यहाँ व्यापार गरिरहेछ नेपालको सन्दर्भमा सपना देखाउने विषय पनि ठुलो चुनौतीको विषय थियो त्यसलाई एउटा विषय खिल्ली उडाएर हुन्छ आजको सन्दर्भमा त्यसले गर्दा प्रचण्डज्यूले के गर्नुहुन्छ भोलि विश्वासको होइन म एउटा मात्रै प्रचण्ड नेतृत्वले 20 महिनामा गरेको एउटा मात्रै विकासको काम भन्नु पर्यो एउटा ओन्ली वान भ्रष्टाचारलाई जेल हाल्नुभयो उहाँले त्यो विकास हो त्यो विकास हो त त्यो सुशासन विकास हो त्यो उहाँले भन्नु न त्यो विकास हो
एउटा काम एउटा जनताले चाहिँ प्रशंसा गर्न लायक एउटा काम खै भन्नु पर्यो नि त 20 महिनामा के गरेको त्यसबे तपाईहरु भन्दिनुस् उद्घाटनै नभएकोलाई हामीले बनाएको उद्घाटन गरेको भन्दिनुस् तपाईको कुरा के छ भने उहाँले काम गर्नु भो मैले उहाँलाई विद्यार्थी नेता हो त्यो जोड्न चाहन्छु दुई तिहाईको बहुमतको सरकार थियो सबभन्दा बलियो सरकार थियो सबै तरिकाले चाहिँ सक्षम सरकार थियो अहिले चाहिँ नि 22 सिटे 32 सिटे मात्रै भनेर होच्याइराख्नु भएको छ त्यसको लागि पनि म उहाँलाई केही आरोप पनि पहिलोचोटि होला हुम्रा र जुम्लामा भर्ना सत्र हुनुभन्दा अगाडि बुक किताब पुगेको समयमै पुस्तक पुग्यो पुग्यो सरकारको उपलब्धि हो सरकारको चाहिँ जनताले एउटा चाहिँ नि नसकेको कुरा अहिलेसम्म गरेका थिएन नि त त्यो सरदार अध्यक्ष सरकार नेतृत्व गरिसकेपछि पहिलोचोटि तर त्यसको श्रेय चाहिँ ज्ञानेन्द्र साईले के भन्नुभयो भने संसदमा हामी आइसकेपछि हामीले निरन्तर सरकारलाई दबाब दियो अनि कामका कुरा गर्नु मैले के सोचेको थिएँ परि अपेक्षा के गरेको थिएँ भने कमसेकम एउटा चाहिँ अन्ध्रा सुब्यू भनेको एउटा लामो इतिहास बोकेको सङ्गठन हो त्यसको लागि त सरकारलाई धन्यवाद दिन्छन् भन्ने चाहिँ अपेक्षा गरेका थिए त्यसको लागि पनि गरेन राम्रो कामको लागि त अब के छ भने परिपाटी चाहिँ अब यतिसम्म चाहिँ ब्रेन वास छ अहिलेको विद्यार्थी राजनीतिमा या यताउता अर्को पार्टीले जति राम्रो यति राम्रो सुशासनका प्रत्याभूति गर्यो यत्रो काम गर्दा पनि एक काम गरेर देखाउँ म त फ्याँक फ्याँक गर्नेर देखाइदिन्छु खै देखाइदिनुहोस् त गर्ने एक दुई तिन भनिदिनुहोस् त एउटा काम मात्रै खोज्नु भएको थियो एउटा पुस्तक पुग्यो जुम्लामा जुम्ला विकास हो शिक्षाको विषय जाउँ न सरकार भएपछि होइन मैले भन्दैछु यो सरकार निर्माण भएपछि के भयो म भन्छु तपाईँलाई अहिले टोटल चाहिँ श्रम स्वीकृति लिएर 7,72,000 चाहिँ मानिसहरू विदेश बाहिर गए 1,50,000 भन्नाले एनओसी बढी लिए एक वर्षभित्र 14,00,000 बढी युवाहरू पलायन भए यो सरकारको उपलब्धि सुन्नुहोस् शिक्षाको सन्दर्भमा अहिले सबभन्दा खराब रेकर्ड भएको अहिलेकै सन्दर्भ करिब करिब जम्मा 47% विद्यार्थी पास छन् त्योभन्दा बढी विद्यार्थी फेल छन् अनि शिक्षामा लगानी कति छ फेरि पनि 10% फेरि पनि होइन फेरि पनि 10% होइन म भन्दैछु एक वर्ष भनेको छु एक वर्ष भनेको उहाँ जब काङ्ग्रेसबाट फड्को मारेर एमालेबाट फड्को मारेर काङ्ग्रेसतिर जानुभयो नि त्यसपछिको एक वर्ष हो यो 81 होइन 80 मैले भने तर मैले भन्न खोजेको कुरा के हो भने परिवर्तन हुन के नपाएको छ प्रश्नमाथि प्रश्न सरकारलाई कति उठाएको होइन मैले भन्न खोजेको होइन मेरो भनाइ के हो भने फेरि पनि मैले के भन्न चाहन्छु भने कुनै न कुनै हिसाबले सङ्ख्यामा हामीले चाहिँ होच्याएको होइन भन्न खोजेको कुरा के हो भने नैतिकताको हिसाबले पनि सरकार गर्नु पर्थ्यो सिट हुनु पर्थ्यो नि प्रधानमन्त्री अनि जोकर पार्टीले चाहिँ नेतृत्व लिएर काम कसरी गर्न सक्छ कसरी स्थायित्व हुन्छ उसलाई त सत्ता सत्ता टिकाउनै गाह्रो छ जोकर पार्टी सरकारको नेतृत्व गर्ने जोकर पार्टी काम हुन्छ किङ मेकर पार्टी हो हामी जता उता बहुमत हामीले जता एजेन्डा जनता त्यही भएर भोलि हुँदैछ हामी जनताको पक्षमा त्यही भएर भोलि हुँदैछ एकछिनको लागि मात्रै हो उहाँहरूको चाहिने यो फुल फाइ भनेको यो भुटानी शरणार्थी प्रकरणलाई गिरिबन्द टी मिल्न दिनुहोस् न अलि मिलोमा त सेटिङ हुन दिनुहोस् र उन्मुक्ति पाउनेलाई उन्मुक्ति दिइदिन्छ न अलि चाहिने बचाउने ढाकचोप गर्छ प्रधानमन्त्री बन्नुहुन्छ भोलि त्यो चाहिँ कानुन बमोजिम नै होला त्यो विषय माओवादी केन्द्र स्थितिमा देखिन्छ अब तिनमा बरु देऊ भने प्रधानमन्त्री भए ठिक छ भन्ने स्थिति हामीले चाहिने दुईटै हुँदा नि उहाँहरूले बुझाउनु भएकै हो अब होइन अब यो कम्युनिस्टलाई हुनुहुन्न काङ्ग्रेसै बन्नुपर्छ भनेर जानुभएकै हो उहाँहरू हामीले चाहिँ होइन सुन्नु न चुनाव हुने बित्तिकै केही हुन्छ कि सकारात्मक केही पाटो हुन्छ कि केही सत्य कि साथीहरू भनेर केपिएलले बालकोटै बोलाएर बन्नुहोस् भनेको मलाई त काङ्ग्रेसै चाहिन्छ भनेर फेरि उहाँ अम्फालिहाल्नु भयो अहिले स्वाभाविक ढङ्गले केपिओली बन्दै गर्दा त कहाँ यो एमाले बनेर हुन्छ एमालेमा फरक के छ भन्दै माओवादी काङ्ग्रेसलाई बन्दिनुहोस् बन्दिनुहोस् भनेर आउँछ एमालेलाई काङ्ग्रेस बन्दिनुहोस् बन्दिनुहोस् भनेर आउँछ एमाले आज काङ्ग्रेसलाई बन्दिनुहोस् भन्दै गएको होइन एमाले गरौँ प्रचण्ड बन्नुहोस् भन्यो तर काङ्ग्रेसले आज एमाले बन्नुहोस् भनेर आएको छ यो फरक पृष्ठभूमि हो हिजो उहाँहरू के गर्नुभयो बुढा नीलकण्ठ सुतेको त्यो देउवालाई लगेर बन्दिनु कि बन्दिनु भनेर हात पाउ जोडेर लम्पसारै परेर बनाउनु भयो आज पनि के गर्दै हुनुहुन्छ एमाले बन्नुहुन्न किन कम्युनिस्ट बन्दैछ नि त बरु काङ्ग्रेस बन्नुपर्छ यही हो उहाँ र एमालेमा फरक हामी प्रचण्ड बनाउँछ उहाँ देउवा बनाउनुहुन्छ प्रधानमन्त्री बरु देउवाले हामीलाई बनाउँछ तर हामी फेरि पनि प्रचण्डै कम्युनिस्टहरूले बनाऊ भन्ने हुन्छ उहाँहरूमा फरक के छ केपी ओली बनिहाल्नु भयो
कम्युनिस्ट बनिहाल्ने भयो भनेर बर काङ्ग्रेस बनाउनु पर्छ, यही फरक छ उहाँहरूको अहिलेको रणनीति सफल हुन्छ रणनीतिको विषय होइन, को सफल सत्ता पनि ठुलो कुरो होइन, केपी ओली बनेर पनि परिवर्तनको प्रत्याभूति हुनु पर्यो, हाम्रो कुरो त यो यो नेपालले निकास पाउनु पर्यो, स्थायित्व हुनु पर्यो, जेको लागि चाहिँ सरकार काङ्ग्रेस एमाले मिलेको हो त्यसलाई बन्नु पर्यो, फेरि पनि एकतासँगै प्रतिस्पर्धा काङ्ग्रेससितै हो एमालेको, क्लियर छ कुरो, काङ्ग्रेसको पनि एकतासँगै प्रतिस्पर्धा हो, तर स्थिरताको यो चाहिँ अस्थिरताको अत्यन्तै उच्चतम प्रयोग कमरेड प्रचण्डले गरेको कारणले गर्दाखेरि मात्रै केही समयको एकता हो, यो दीर्घकालीन एकतै होइन नि, यो त प्रतिस्पर्धा अस्थिरता पहिला पनि मच्चाकै हुन्, दुई तिहाई ल्याएर पनि अस्थिरता मच्चाकै हुन्, उहाँले भने जस्तै अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मत लिन्छु धारा नेपालको संविधान अनुसार भन्दाखेरि उहाँलाई टाउको दुखाइ भएको छ, लिन पाइयो नि त त्यो त नेपालको संविधानले व्यवस्था गरे अनुसार लिन पाइयो, नेपालको संविधानमै नभएको कुरा पनि सम्झौतै विघटन गरिदिने आफूलाई प्रधानमन्त्री नभई नहुने भन्ने कुरो योभन्दा अगाडि त बुझेकै छौ नि, सम्मानित अदालतले चाहिँ यो गलत गरेको छ भनेर गलत त्याएर दुईचोटि गलत त्याउँदा पनि नैतिकता नभएका मान्छेका पार्टीको ठुलो चाहिँ पखाड गरिराख्नु भएको अनि महागठबन्धन बन्दाखेरि पनि दोस्रो ठुलो दल हारारीको काङ्ग्रेसको हारारीको दल फेरि त्यसैलाई बनाए नेपाली जनताको म्यान्डेट नमान्ने कि नमान्ने, काङ्ग्रेस जनताको नजरमा छाडो हालेको थियो अहिले सुनेर अब चाहिँ स्पष्ट कहाँ हुन लाग्छ भने संहिता विरोधी हौ हामी भनेर पुष्टि गर्न लाग्छन्, हामी चाहिँ समानुपातिकको विरोधी हो भनेर, हामी समावेशिताको विरोधी हो भनेर, हामी चाहिँ धर्मनिरपेक्षताको संविधानले कुल्चिने कुरा गरिराख्नु भएको छैन, संशोधन भने के हो त, यो संविधान भन्दा पुरै पुरानै यथा स्थितिमा जाने भने होइन, जादुई नम्बर नआउने भयो, कस थर्ड बन्न नपाइने भयो भनेर ठुलो चिन्ता, किन समानुपाति पनि गएपछि त थर्ड पनि सम्भावना छैन, कार्यकारी प्रमुखको व्यवस्थामा म्याजिक नम्बर ल्याउनु पर्छ, कार्यकारी व्यवस्थामा हुन्छ, अहिले सदनमा भोलि बोल्दाखेरि राखे हुन्छ, नेकपा हुँदा प्रस्ताव गरे भइहाल्थ्यो, अब पनि पालो छ गरे भइहाल्छ तपाईँकै पार्टीले होइन, जनतालाई बुझाउनु पर्यो सरकारको नेतृत्व केपी शर्मा त्यो चाहिँ यो भएको सातवटा चाहिँ संहिता घाँडो भइरहेछ, नेपाली जनताले थेक्न सके होइन, उहाँ त थेक्न सकोसम्म मतलब छैन, संहिता चाहिँ हुनु पर्यो, दसवटा हुनु पर्यो, बाह्रवटा हुनु पर्यो, जनताले के खोजेको थियो छैन, जनता अनुसार जनभावना चढाए भयो, आज 32 सिट हुन्थ्यो त, माओवादी केन्द्र कम्तीमा 100 पुग्थ्यो होला नि, होस् भन्ने चाहिँ हामीलाई त अब राजघाज होस् भन्ने थियो एमालेलाई त, तर के थियो थाहा छ, उहाँहरूलाई मात्र सत्ता प्रेमी विचार सुन्ने के को लागि जनयुद्ध गरेको, त्यो के को लागि 17,000 मान्छे मारेको, के को लागि त्यत्रो मान्छेको जनधनको क्षति गराएको, यही प्रधानमन्त्री टिकाइराख्नको लागि आन्दोलन यही टिकाइराख्नु प्रधानमन्त्री अन्तिममा जाँदा जाँदा उहाँले भन्नुभएको छ माओवादी केन्द्र सच्चिएको भए त आज 100 सिट पुग्थ्यो, अब यही अस्थिरता देश र जनताको भावना अनुसार सरकार अगाडि बढ्नुपर्ने होइन, हामीलाई विश्वासै नगरे भए 32 सिट पनि आउने थिएन, जनताले विश्वास गरेकै छ, अब उहाँले भने जस्तै जनताको नजरमा हामीले चाहिँ माओवादीले एजेन्डा उठाएको संहिता मान्छौँ, धर्मनिरपेक्षता मान्छौँ, सबै कुरा मान्छौँ भनेर यो संविधान मान्छौँ भनेर उहाँले चाहिँ जनताका नजरमा छारो हाल्नुभयो, अब चाहिँ नि यो आफूले सत्ता अहिले सिट पाइसकेपछि फुइ फाइ भएपछि अहङ्कार रावणको जस्तो अहङ्कार भइसकेपछि अब उहाँ पतनको बाटोमा गइरहेछ, पतनको बाटोमा गइरहेछ, मान्छे उहाँकै पार्टीको पार्टीबाट राष्ट्रपति एउटा महिला हुँदाखेरि व्यवस्थामा थियो त्यो व्यवस्था छैन नि, उहाँले परिकल्पना भन्दा पनि बाहिर भइहाल्नुहुन्थ्यो, जनतालाई सुन्दा पनि एमालेले अन्डर इस्टिमेट गरेको भए सबभन्दा सुरुमा बोलाएर हिजो काङ्ग्रेस दिएको थियो, काङ्ग्रेससित मिलेर चुनाव लड्ने काङ्ग्रेसै प्रधानमन्त्री भन्न दिएन सम्झौता अनुसार, एमाले बोलाएर आउनुहोस् फेरि पनि कम्युनिस्ट एक हौ 32 लाई हामीले अवहेलना गरेको भए बोलाइ बोलाइ सबभन्दा सुरुमा प्रस्ताव गर्ने केपी ओली अनि एमाले अनि अवहेलना गरे 32 सिट भनेर हिजो सुरुमा बनाउने प्रस्ताव गर्ने को एमाले बना एमालेको चाहिँ आर्मी बनेको होइन मात्रै एकचोटि मात्र रिथिङ के गर्नु थाहा छ, अहिलेको कमरेड प्रचण्डको 20 महिना कार्यकाल रिथिङ गरौँ,
फलको हाने पछा हानेको छ वारिकी पारी कचेडी गर्नुभयो यसबाट धेरै कुरा हुन्छ विचार सुन्ने विचार पोलेर खाए के दुबैजनालाई थ्याङ्क यू सो मच धन्यवाद दर्शकबिन आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो भुवन सिंह विष्ट अखिल क्रान्तिकारीका नेता र यसै गरी अनेरा सुबेका नेता गोविन्द थपलिया उहाँहरूसँग गरिएको यो डिबेट बहससँग आजलाई कार्यक्रम क्रस फायर यहीँ सकिन्छ हामी सबै बिदा चाहन्छौँ नमस्कार।